लोकसेवा आयोगको तयारी गरिरहेको साथीहरूको लागि आज भने हामीले जे केही प्रश्न उत्तर तयार पारेर ल्याएका छौँ भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न भने होला जसमा जे के प्रश्न उत्तरहरूमध्ये एक नम्बरमा रहेको प्रश्न छ धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित जसको एन्सर हो तिन हिमाल पहाड र तराई दुई नम्बर क्वेसन छ सेतो सुन भन्नाले के बुझिन्छ सेतो सुन भन्नाले के बुझिन्छ जसको एन्सर हो कपास तिन नम्बरको क्वेसन छ तुरतुरे ताल, जिल्लामा ताल जिल्लामा कुन जिल्लामा पर्छ तुरतुरे ताल कुन जिल्लामा पर्छ जसको एन्सर हो बागलुङ चार नम्बरको क्वेसन छ लिलीहरूको भूमि भनेर कुन देशलाई चिनिन्छ लिलीहरूको भूमि भनेर कुन देशलाई चिनिन्छ जसको एन्सर हो क्यानाडा पाँच नम्बर क्वेसन छ पुरेना वा दरबार कुन जिल्लामा पर्छ पुरेना वा दरबार कुन जिल्लामा पर्छ जसको एन्सर हो रौत छ नम्बर क्वेसन छ वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो जसको हो शुक्र नम्बरको छ लामो समय गर्ने जीव कुन हो सबैभन्दा लामो समय गर्ण गर्ने जीव कुन हो जसको एन्सर हो हाप्ती आठ नम्बर क्वेसन छ सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ जसको एन्सर हो रसुवा नौ नम्बरको क्वेसन छ राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ के छ त राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ जसको एन्सर हो पैतालिस वर्ष दस नम्बरको क्वेसन हो नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् बिपी कोइराला एघार नम्बरको क्वेसन छ कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए जसको एन्सर हो फतेजङ शाह बाह्र नम्बरको क्वेसन छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य राष्ट्रको संख्या कति हुन्छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य राष्ट्रको संख्या कति हुन्छ भनेर जसको एन्सर हो पन्ध्रवटा तेह्र नम्बरको क्वेसन छ ललितपुरको स्थापना कसले गरेका थिए ललितपुरको स्थापना कसले गरेका थिए जसको एन्सर हो बरदेव चौध नम्बरको क्वेसन छ छोरोल पाताल कुन जिल्लामा पर्छ छोरोल पाताल कुन जिल्लामा पर्छ जसको एन्सर हो दोलखा पन्ध्र नम्बर क्वेसन छ नेपालको पुरानो दैनिक पत्रिका गोर्खापत्र हाल कति भाषामा प्रकाशित हुने गर्छ नेपालको पुरानो दैनिक पत्रिका गोर्खापत्र हाल कति भाषामा प्रकाशित हुने गर्छ भन्दाखेरि सैतिस भाषामा सोह्र नम्बरको क्वेसन छ जिउँदो सहित भनेर कसलाई चिनिन्छ जिउँदो सहित भनेर कसलाई चिनिन्छ जसको एन्सर हो टङ्क प्रसाद आचार्य सत्र नम्बर क्वेसन छ सर्वप्रथम युरोप भ्रमण भ्रमण गर्ने नेपालको राजा को हुन् सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालको राजा को हुन् जसको एन्सर हो राजा त्रिभुवन अठार नम्बरको क्वेसन छ नेपालमा सबैभन्दा लामो समयसम्म चल्ने जात्रा कुन हो नेपालमा सबैभन्दा लामो समयसम्म चल्ने जात्रा कुन हो जसको एन्सर हो रातो मच्छिन्द्रनाथको जात्रा उन्नाइस नम्बरको क्वेसन छ द राइजिङ नेपालका प्रथम सम्पादक को सम्पादकको थिए द राइजिङ नेपालका प्रथम सम्पादक को थिए जसको एन्सर हो वरुण छ गौरा पर्व कुन जातिले मनाउँछन् गौरा पर्व कुन जातिले मनाउँछन् जसको एन्सर हो थारू जाति एक्काइस नम्बर क्वेसन छ गोपाल वंशी राजाले कति वर्ष शासन गरे गोपाल वंशी राजाले कति वर्ष शासन गरे जसको एन्सर हो पाँच सय एक्काइस वर्ष बाइस नम्बर क्वेसन छ नेपालमा नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था इकेफ इसिएफ हो भने अब लेख्नुहोस् यसको कुरा रूप के हो जसको एन्सर हो इकोनोमिक कमिसन फर एसिया एन्ड फार इस्ट इकोनोमिक कमिसन फर एसिया एन्ड फार इस्ट तेइस नम्बरको क्वेसन छ एकै पटक दाहिने हातले अङ्ग्रेजी र देब्रे हातले फ्रेन्च भाषामा लेख्न सक्ने अमेरिकाको राष्ट्रपति को थिए एकैपटक दाहिने हातले अङ्ग्रेजी र देउरे हातले फ्रेन्च भाषामा लेख्न सक्ने अमेरिकाको राष्ट्रपति को थिए जसको एन्सर हो जेम्स ए गार्फिल्ड जेम्स ए गार्फिल्ड चौबिस नम्बरको क्वेसन छ नेपालको पहिलो निजामती कर्मचारी मानिने के सब राज मास्केको निधन कहिले भयो नेपालको पहिलो निजामती कर्मचारी मानिने के सब राज मास्केको निधन कहिले भयो जसको एन्सर हो विक्रमसम्म दुई हजार चौहत्तर माघ तेह्र क्वेसन नम्बर पच्चिसमा रहेको छ रुसमा जार शासनको अन्त्य भई कहिलेदेखि सोभियत सङ्घ गणराज्य घोषित भएको हो रुसमा जार शासनको अन्त्य भई कहिलेदेखि सोभियत सङ्घ गणराज्य घोषित भएको जसको एन्सर हो उन्नाइस सय अठार जनवरी पच्चिस उन्नाइस सय अठार जनवरी पच्चिस छब्बिस नम्बरको क्वेसन छ दक्षिण रानी भनेर रा कुन सहरलाई चिनिन्छ दक्षिण रानी भनेर कुन सहरलाई चिनिन्छ जसको एन्सर हो मेलबर्न सत्ताइस नम्बर क्वेसन छ राजा रानी ताल कुन जिल्लामा पर्दछ राजा रानी ताल कुन जिल्लामा पर्दछ जसको एन्सर हो मोर अठाइसन छ नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमण कहिले भएको थियो नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमण कहिले भएको थियो जसको एन्सर हो दुई हजार एकात्तर साउन सत्र र अठार गते उन्तिस नम्बर क्वेसन छ रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ जसको एन्सर हो अशोक भाटिका तिस नम्बरको क्वेसन छ वान गङ्गा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ वान गङ्गा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ जसको एन्सर हो कपिल वस्तु एकतिस नम्बरको क्वेसन छ दक्षिण अमेरिकाको विषम हावापानीको देश भनेर कुन मुलुकलाई चिनिन्छ दक्षिण अमेरिकाको विषम हावापानीको देश भनेर कुन मुलुकलाई चिनिन्छ जसको एन्सर हो अर्जेन्टिना बत्तिस नम्बरको क्वेसन छ दक्षिण अमेरिकाको सबैभन्दा बढी विमानस्थल भएको देश, दे देश हो कुन हो दक्षिण अमेरिकाको सबैभन्दा बढी विमानस्थल भएको देश कुन हो जसको एन्सर हो ब्राजिल तेत्तिस नम्बरको क्वेसन छ बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ जसको एन्सर हो बेल्जियम चौतिस नम्बरको क्वेसन छ नेपालको संविधान दुई हजार बहत्तर नेपालको कति संविधान हो नेपालको संविधान दुई हजार बहत्तर नेपालको कति औ संविधान हो जसको एन्सर हो सात हौ क्वेसन नम्बर पैँतिस रहेको छ नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था छ नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था हो जसको एन्सर हो भाग दुई आज पनि हामीले पैँतिसवटा प्रश्न उत्तर भन्ने तयार पारेर ल्याएको थियौँ यस्तै प्रश्न उत्तर हेरेर लोकसेवाको तयारी गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला